हामीसँग आज गुड मर्निङ नेपालमा हुनुहुन्छ क्याप्टन रामेश्वर थापा, उहाँ अन्नपूर्ण मिडिया नेटवर्कको अध्यक्ष र साथसाथै नेपाल वायु सेवा सञ्चालक सङ्घको अध्यक्ष हुनुहुन्छ। क्याप्टन साहब, गुड मर्निङ नेपालमा यहाँलाई धेरै धेरै स्वागत छ। धन्यवाद सरलाई कार्यक्रममा पाउँदा साह्रै खुसी छ। हामीले अस्ति दिनदेखि सरलाई निमन्त्रणा गर्न खोजेको, आज मौका जुर्यो। सरलाई नयाँ वर्षको शुभकामना पनि आज हाम्रो तर्फबाट टक्कर। तपाईँहरूलाई पनि सबैलाई है नयाँ वर्षको शुभकामना 2018 होस् फुलोस्। थ्याङ्क यू सर। सर, अब कुरा प्रसङ्ग सुरु गर्दाखेरि नयाँ वर्ष सँगै हालसालै नागार्जुनमा जुन ठुलो शिवपुरमा त्यत्रो आग लागेको, काठमाडौँ मान्छे आत्तिएको अवस्थामा के गरौँ कसो गरौँ, फेरि अब कन्ट्रोल बाहिर जाने हो कि आग लागि बनको आगो भन्ने त्यो हल्ला खल्ला भइरहेको बेलामा तपाईँहरू अग्रपङ्क्तिमा आउनुभयो। तपाईँहरू भनेको निजी क्षेत्रबाट सिमरिकेयर र आगो निभाउन सफल मात्र होइन, एकदम राम्रोसँग एउटा उदाहरण नै बन्यो। यो यस्तो राम्रो उदाहरण भयो कि मान्छे कुरा गर्न थाल्छ कि यस्तो गजब भयो भनेर। म सरलाई सोध्न चाहेको, हामीहरू यस्तो अवस्थामा आउनु आइपुग्दाखेरि पनि यो निजीबाट यसरी गर्न सकिन्छ भन्ने त्यो प्रेरणा कताबाट आयो सर, यो हिम्मत र यो गर्छु भन्ने यो यो अवस्थामा जाने कसरी तपाईँले लिएर जानुभयो यो आइडियालाई? अब यो हर क्षेत्रमा निजी र के अरे सरकारी अथवा सबै एकै ठाउँमा हुनुपर्छ हरेक मिसनमा, होइन? अब कतिपय अवस्थाहरू आफ्नो हिसाबले परिस्थितिवश देखिन्छ, त्यसलाई इमिडिएटली ट्याकल गर्न र त्यसलाई फेस गर्नको लागि अब कसै कसैको चाहिँ कतैबाट चाहिँ कसको चाहिँ संलग्नता हुन्छ कि हुँदैन, कसैको आदेश आउँछ आउँदा कुर्नुभन्दा पनि इमिडिएटली गर्नुपर्छ जस्तो लाग्छ। जो चाहिँ हाम्रो धर्म पनि त्यही हो, रेस्क्यु हाम्रो प्राइम जब पनि हो, विशेषतः हेलिकप्टरहरूको। र म आफै पनि व्यक्तिगत रूपमा म रेस्क्युमा बढी रुचाउँछु, रेस्क्यु संलग्न हुनलाई। रेस्क्यु भनेपछि मलाई एकदमै मान्छे कोही बचाउनु पायो हुन्थ्यो, कोही काहीँ केही हुन जाने क्षतिबाट चाहिँ बचाउनु पाए हुन्थ्यो, इमिडिएटली बचाउनु पाए हुन्थ्यो भन्ने लाग्छ। त्यो भन्ने आदेश कुरिन्न। र यसमा पनि यो जुन शिवपुरीको उसमा पनि अब जस्तो डिभिजन वन कार्यालयको सक्रियतामा नेपाल सरकारको इन्भल्भमेन्ट थियो र सुरक्षा संयन्त्रहरू नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी उहाँहरूले पनि अथक प्रयास गरि नै रहनु भएको थियो र गरि नै भइ नै रहेको थियो। उहाँहरूको पनि त्यत्तिकै भूमिका छ यो आगो निभाउनुमा। र हामीले के गर्यौँ भने कतिपय अवस्थामा तल सर्फेसबाट नसक्ने अवस्था हुँदाखेरिको जुन महसुस भयो र चाहिँ हामीले बुझ्यौँ त्यो कुरा थाहा पाइसकेपछि हाम्रो क्याप्टन सिद्धार्थ सिंह गुरुङ जो चाहिँ म्यानेजिङ डाइरेक्टर अफ द सिमरिकेयर हुनुहुन्छ र अर्को हाम्रो सिनियर पाइलट क्याप्टन सुरेन्द्र पौडेल, उहाँहरू दुईजना नै स्ट्यान्डबाई नै हुनुहुन्थ्यो र इमिडिएटली चाहिँ उडिहाल्नुभयो उहाँहरू र उडेर चाहिँ उहाँको टिम सेट लिएर गएर उहाँहरू कामहरू सुरु गर्नुभयो। सबै हाम्रो टिम चाहिँ हाम्रो रेस्क्यु टिम भने बेग्लै हुन्छ सिमरिकेयरको, त्यो टिम चाहिँ जतिखेर पनि तयार हुन्छ, हाम्रो स्ट्यान्ड बाई नै हुन्छ, जहाँ जे पनि पर्न सक्छ। भन हामीले एउटा चाहिँ नि एउटा छिरिङ भोटे भन्ने एकजना भाइको नेतृत्वमा एउटा टिम हामीले तयार पारिराखेको हुन्छौँ। त्यसले अब हाई अल्टिच्युडमा गरिने रेस्क्युदेखि लिएर कुनै पनि ठाउँमा के अरे मान्छेहरू गजमा खसेका मानिसहरूले रेस्क्यु गरेदेखि लिएर फ्लडबाट मान्छे निकाल्ने कामदेखि लिएर र घर अलि कसैले च्यापिएर चाहिँ के अरे उच्चापिएको अवस्थामा त्यहाँ निकाल्ने कामदेखि लिएर लगायत अब यो जस्तो जुन आग लागेको अवस्थामा पनि हाम्रो त्यो टिमले काम गर्छ। जहिले पनि यसको चाहिँ उदाहरणीय कामहरू थुप्रै पटक थुप्रैचोटि भइसकेका छन्। जस्तो एकचोटि कोरियन जुन चाहिँ नि हराएर बसेको थियो, कतिदेखि हामी चाहिँ पत्ता लगाएर लिएर आयौँ र कति एउटा चाहिँ झन्डै 22-25 दिनसम्म एउटा चाहिँ एउटा जङ्गलमा त्रिशुलीको जङ्गलमा एउटा चाहिँ के अरे एउटा चाहिँ खोजमा हराएर बसेको एउटा विदेशी रसियन विदेशीहरू हामी उठाएर ल्यायौँ। यी सब कुराहरू हामी छ अब यसैलाई अलिकति विस्तृत रूपमा हेर्नलाई हामीले सानो एउटा भिडियो प्याकेज पनि बनाएको छौँ, त्यो भिडियो पनि हेरौँ, सायद दर्शकहरूलाई त्यो पनि एकचोटि हेर्न रमाइलो लाग्ला। यो भिडियो एकचोटि हेरौँ।
Captain sir, you are you video ek visi mala orda prasna sornu mala ek prasna kya bani? Abu yo unda yali bani alnu bo hamle bivinna chhetra ma yo udar kare gorde ayko yo himal samandi manu na high altitude orda hola sutkeri haru ko orda hola oru bivinna bipatta desma badis ha oile dode loko kura arbo yo sabi kura esma jai hamle yo ki samajik daito ko anru punsa kimi yo ta ekdam high cost operation pani ho kimi normally hamle suche ansar helicopter ta harik ghanta ma dherai mahango pani parcha so elai kasari byavasthit किन यस पाली पनि सायद शुल्क हामीले लिएनम भन्ने सुन्नमा आयो सधैं नै यस्तो हुन्छ कि यो कसरी यसलाई प्र्याक्टिकल होला त यो यसको म्यानेजमेन्ट चाहिँ असेसि यो नर्मली हामी व्यवसायिक संस्था पनि हो व्यापारिक संस्था पनि हो यसमा हामीले सरस्वती हेर्दाखेरि फाइनान्शियली कारोबार नगरीकन हाम्रा प्राविधिकहरूलाई पाल्ने देखि लिएर हाम्रो चाहिँ टेक्निकल इन्हान्समेन्टमा सेक्युरिटीमा के अरे फ्लाइट सेफ्टीमा चाहिने ट्रेनिङहरू सबै कुराहरू समय सफिजरमा गर्नेदेखि लिएर र बैङ्कको ब्याज तिर्ने र केही प्रतिफल र चाहिँ केही प्रफिट खोज्ने त गरिन्छ नै यो व्यावसायिक धर्म नै हो हजुर र रेस्क्यु भने यस्तो संवेदनशील कुरा हो मैले मेरो जिन्दगी नै मैले रेस्क्युमा बिताएँ जस्तो लाग्छ हजुर मैले हेर्नुहोस् मेरो यो जुन जति अरू भएको छ सबै रेस्क्यु गर्दाखेरिको भागा हुन् होइन त्यसले रेस्क्यु भने के भने यसले कसैको पनि के अरे धनी गरी पनि हेर्दैन र कुनै पैसा भएको नभएको नि हेर्दैन घटनाले दुर्घटनाले र यो एकजना मान्छे बचाउनु भनेको अलमोस्ट मानव सभ्यताको लागि मानव जीवनको लागि ठुलो एउटा योगदान गर्नु जस्तो लाग्छ मलाई त्यसले गर्दाखेरि हामी र हाम्रो टिम म र हाम्रो टिम सबै सिन्डिकेटको चाहिँ हामी पहिलेदेखि नै के रेस्क्युमा फर्स्ट प्रायोरिटी दिन्छौँ मैले र कुनै पनि कुरामा हामी कसैको आदेश पछाडि आउँदै गर्ला फाइनेन्सियली एरेन्जमेन्टको पार्ट पछाडि आउँदै गर्ला नआउँदाखेरि पनि ठिक छ तर हामी चाहिँ के भने कुनै पनि कुरामा हाम्रो कारणले कोही मान्छे बाँच्छ भने अगाडि हामी लागिहाल्छौँ विगतमा तपाईँको नेपालको राजनीतिक उसको हिसाबले जनयुद्धको पार्टदेखि लिएर हेर्दाखेरि हजुर त्यतिखेर पनि उद्धार र चाहिँ रिलिफको लागि मेरो मैले लाइफै समर्पण गरेको थिएँ त्यसपछि आएर पनि अब अहिले अब नर्मल अवस्था छ र पनि अहिले हुने दुर्घटनाहरू जस्तो विदेशी पाहुनाहरू बाहिरबाट आउने पाहुनाहरू जति चाहिँ नि ट्रेकिङहरू जानुहुन्छ जति एक्सपिडिसन जानुहुन्छ हिमालचन्द जानुहुन्छ उहाँले फर्स्ट चोइस सिमरीगढ खोज्नुहुन्छ किनभने हामी जहिले पनि स्ट्यान्ड भएको छौँ र हामीसँग वेल इक्विप्ड छ सबै व्यक्ति के अरे चाहिँ त्यसको प्रोफेसनलहरूदेखि लिएर र इक्विपमेन्टदेखि लिएर हामी सबै हिसाबले तयार अवस्थामा स्ट्यान्ड बाई अवस्थामा रहिरहन्छौँ र हामी कहिले पनि त्यो के अरे पहिला पैसाको कुरा गरौँ त्यसपछि उडौँ भन्ने कहिले भन्दैनौँ त्यो किसिमको एउटा रेस्क्युको लागि हाम्रो त्यो एउटा चाहिँ दायित्व सम्झन्छौँ हामी र कुनै पनि ठाउँमा फर्स्ट हामी अगाडि बढि नै हाल्ने हो यसै गरी यो पाटोमा पनि हामीले के अरे त्यो पैसाको कुरो भन्दा पनि यो त पहिला चाहिँ नि त्यहाँका त्यहाँ आगो लाग्नु भनेको र त्यहाँको चाहिँ नि त्यो आगो हामीले निमोल्न सक्नु भनेको हामी सबैको निरीह पनि हुन्छ र आम काठमाडौँवासीलाई भोलिको दिनमा चाहिँ त्यहाँका चाहिँ पानीका पाइपहरू जल्नेदेखि लिएर के कुराहरू जल्नेदेखि लिएर त्यहाँका जलचर के अरे मतलब त्यहाँका के अरे हाम्रा वन्यजन्तु के अरे जुन ऊहरू जीवहरूको चाहिँ नष्ट हुन्छ र वन्यजन्तु संरक्षण को लागि हामी सबैले लागेको अवस्थामा हामी सबै चाहिँ दत्तचित्त भएर चाहिँ यसो गर्नुपर्छ भन्ने अवस्था यसो चाहिँ कुरो सबै नष्ट हुन्छ यो हिसाबले चाहिँ हामी गर्नुपर्छ इमिडिएटली गर्नुपर्छ भनेर हामी गऱ्यौँ र पछि त्यहाँको स्थानीयहरूले हामीलाई धेरै धन्यवाद पनि भन्नुभयो उहाँहरूले भन्नुभयो तपाईँहरूले यति नगर्दै गए त्यहाँ पाइपहरू टुरेर डल्थे त्यो हुन्थ्यो यस्तो हुन्थ्यो र हामी त्यसमा चाहिँ नि काठमाडौँ चाहिँ त्यहाँबाट सप्लाई हुने पानी चाहिँ टोटली बन्द हुन्थ्यो र हामी चाहिँ धेरै हुन्थ्यौँ अब हाम्रो क्षति हुने यी हरेक कुराहरू भन्नु उहाँहरूले धन्यवाद दिनुभयो र यसमा चाहिँ धन्यवाद पात्र चाहिँ मलाई लाग्छ नेपाल आर्मी पनि हो सशस्त्र जनपद प्रहरी पनि हो सशस्त्र प्रहरी पनि हो उहाँहरू पनि त्यत्तिकै अथवा प्रयास गरिरहनु भएको थियो यो डिभिजन वन कार्यालय र जुन अब राष्ट्रिय निकुञ्ज यो वन जनसंरक्षण विभाग छ ऊ पनि त्यत्तिकै दक्षता लागेको अवस्था थियो हामी सबै लाग्दा लाग्दैन कहिलेकाहीँ के भने बियोन्ड आवर क्यापेसिटी हुन्छ नि त्यो मौका हामीले पायौँ कि कमसेकम तलबाट एकदम म्यासी प्रयास हुँदाहुँदै पनि यो सम्भव नभएको अवस्थामा माथिबाट पानी हालेर हामीले निभाउने सक्यौँ त्यो एउटा हामीलाई पनि एउटा खुसी लागेको अवस्था छ एउटा सोध्नु मलाई क्याप्टन सरले तपाईँ त अब क्याप्टन आफै क्याप्टन आफै धेरै इतिहासै छ उद्धारमा यसमा र अहिले फेरि तपाईँलाई त फेरि उद्धारसँग जोड्छन् कि तपाईँको नाम चाहिँ अहिले उद्धारसँग जोडिन्छ
उद्धार छ हेलिकप्टर रेस्क्यु भयो तपाईको नाम अग्रपंक्तिमा आउँछ अब देशमा त विपदहरु त भइरहन्छ अब आउँदा दिनहरुमा विपदहरु भइरहन्छ अहिले पनि भइरहेछ अब तपाईहरुले अब यसमा अब सरकारी संयन्त्र आर्मी तपाईले भक नाम लिनुभयो उहाँहरुसँग अब यो सहकारी अब आउँदा दिनहरुमा तपाईले यसलाई अझ कसरी लिएर जाने विचार गर्नुभएको छ अब तपाई एक्लै त सक्नुहुन्न अब यसमा सपोर्ट चाहिन्छ तपाईलाई अब कसरी तपाईको प्लान के छ त यसमा यो त एक्लै त हुने कुरै भएन हैन यसको लागि तपाईको हेलिकप्टर जति मैले चाहे पनि हेलिकप्टर उड्नको लागि त तेल हाल्नु पर्ला त्यो अनुसारको सबै कुरा सपोर्ट चाहियो होला बैंकको पैसा तिर्नु पर्ला यसो कुरा छ नि र पनि अर्को पाटो चाहिँ के भने यसलाई सहज रूपमा लानु पर्छ पछि हिसाब चाहिँ सेकेन्डरी पाटो हो भन्ने मलाई लाग्छ पहिला चाहिँ नि रेस्क्यु नै हो र अहिले जुन किसिमको प्रकृति विपत्तिहरू आइरहन्छ यस्ता कुराहरू भइरहेको छ यस्तो विपद व्यवस्थापनको लागि अहिले नेपाल सरकारले ऐनबाटै एउटा संस्थाको सिर्जना गरेको छ त्यो चाहिँ विपद व्यवस्थापन प्राधिकरण भनेर त्यसमा धेरै प्रोफेसनल मान्छेहरूको चाहिँ नि उपस्थिति छ र उहाँहरूले सायद कानुनका कुराहरू उसका कुराहरू वर्कआउट गर्दै हुनुहुन्छ हिजो गृह मन्त्रालय अन्तर्गत यो राष्ट्रिय दैव प्रकोप भन्ने एउटा चाहिँ नि विभाग थियो त्यो सबै काम मलाई लाग्छ अहिले त्यो विपद व्यवस्थापन प्राधिकरणले हेर्ने भनेको मैले बुझेको छु र यदि भोलिका दिनहरूमा यस्तोको अवस्था आएछ भने सायद उहाँहरूले व्यवस्थित रूपमा त्यो कुराहरू अगाडि बढाउनु होला र त्यसमा हामी भौतिक रूपमा भनौँ मोरल्ली हामी त्यसले पनि तयारै छौँ म हिजो पनि मैले नेपाल आर्मी पनि मैले काम गरेँ हो रेस्क्यु काम थुप्रै गरेँ र त्यसपछि पनि अब नेपाल सरकार पनि त्यत्तिकै तयार हुन्छ र हामी पनि त्यत्तिकै तयार छौँ र हाम्रो कारणबाट कोही मान्छे बच्छ कुनै क्षति सम्पत्ति क्षति हुनुबाट रोकिन्छ क्षति हुन के अरेबाट चाहिँ जोगाउन सकिन्छ भने यो ठुलो कुरा काम हो हामी गर्न तयार हुन्छौँ क्याप्टन साहब अब यो यही क्षेत्रसँग अलिकति केही भनौँ न नकारात्मक कुराहरू पनि जोडिएको छ अब यो यहाँलाई मैले एज अ वायुसेवा सञ्चालक सङ्घको हिसाबबाट मैले प्रश्न सोधेँ पहिले फेरि बिचमा यो इन्सुरेन्सको कुराहरू अन्नेसरी मान्छेलाई बढी चार्ज गर्ने अप्ठ्यारो परे बेलामा यहाँले भन्नुभयो भने अरूहरूले चाहिँ एउटा यो अलिकति नराम्रो नकारात्मक समाचारहरू पनि आए बिचमा यो इन्सुरेन्ससँग पनि जोडियो मान्छेलाई रेस्क्यु नै मतलब फेक रेस्क्युहरू गर्ने यताउताहरू यो कुराहरू अहिले आएर कुन अवस्थामा छन् र एज अ भनौँ न अध्यक्ष तपाईँ अहिले वायुसेवा सञ्चालकसँग यसलाई कसरी हेर्नु भएको छ यहाँ त्यसको यहाँको विचार के छ यसमा जी वास्तवमा यो जुन कुराहरू जुन कुरा उठ्यो पहिला यो एकदमै सही कुरा उठ्यो हामी पनि यो कुराहरूको निराकरण होस् यस्तो कुराहरू आउनुहुन्न र अन्तर्राष्ट्रिय हिसाबले हामी चाहिँ नि बदनाम हुनुहुन्न र राष्ट्रिय यहाँका हाम्रा चाहिँ नि जुन किसिम कन्ज्युमर भनौँ एक किसिमबाट चाहिँ हाम्रो यात्रुहरू हामीसँग हाम्रो हामीले सेवा लिनेहरू पनि ठगिनुहुन्न भन्ने सोचका साथ हामीले पस्ट्याउनु पर्ने थियो बारम्बार कतिपय अवस्थामा पस्ट्याउने पहल पनि गऱ्यौँ यो वास्तवमा के छ भन्नुहुन्छ भने फेक रेस्क्यु भनेको कुराहरू र चाहिँ नि जुन अब बिलिङको कुराहरू यो कुराहरू एयरलाइन्सले कहिले गर्न अपरेटरले कहिले गर्नै सक्दैन पहिलो कुरो मैले भनिहालेँ हरेक हेलिकप्टर कम्पनीहरूले के भने रेस्क्युलाई पहिलो प्राथमिकता दिन्छ नि र त्यो रेस्क्यु चाहिँ नि बिचमा कतिपय अवस्थामा चाहिँ केही व्यवसायभन्दा अलिक पृथक व्यवसाय गर्ने व्यक्तित्वहरूको पनि इन्भल्भमेन्ट छ हामी कहाँ त्यो मान्छेहरू आफैमा चाहिँ अब ट्राभल एजेन्सी ट्रेक एजेन्सी उहाँहरूको आफ्नो छ त्यसले पनि अब केही कुराहरू मेनिपुलेसन भएको हुनुपर्छ तर यसमा के भने एज एन अपरेटरको हिसाबले कुरा गर्दाखेरि अपरेटरले चाहिँ न त्यो एकाउन्टमा राख्न मिल्छ न काहीँ देखाउन मिल्छ न पैसा त्यसरी लिनु मिल्छ फेरि यसमा टफ कम्पिटिसन पनि छ त्यो अब खालि बिल मिलाएर कसैले खान्छ बिचको मान्छेले एउटा पाटो हो फेक रेस्क्यु नाउँमा उसको नाउँमा बिचमा बिच बिचौलियाहरू जो बिचमा छन् ऊ मान्छेहरूले खेल्ने हो र गर्ने हो र हेलिकप्टर अपरेटर कहिले हो गर्न सक्दैन त्यो कुराहरू आजको दिनमा मलाई लाग्छ अन्तर्राष्ट्रिय जुन अब इन्सुरेन्स कम्पनीहरूले पनि बुझ्नुभयो उहाँहरूले र हामीसँग इन्ट्राक्सन भइ पनि रहेछ र हामी पनि दावासाथ भन्छौँ हेलिकप्टर कम्पनीले यो किसिमको हरकत गर्न सक्दैन र गर्दैन र गराए पनि छैन र जति आउँछ त्यो हेलिकप्टरको चाहिँ कम्पनी र चाहिँ नि बायर र सेलरको भनौँ अथवा चाहिँ सेवा लिने र सेवा दिनेको बिचको चाहिँ नि एग्रिमेन्टमा आउने हो त्यो चाहिँ डकुमेन्टेड हुन्छ त्यो दायाँ बायाँ हुँदैन र म अब तपाईँको च्यानल मार्फत म तपाईँ के अरे उहाँ के अरे आम सेवाग्राहीहरूलाई भन्छु पनि म अनुरोध पनि गर्छु कि तपाईँहरू सिधै हेलिकप्टर कम्पनीसँग सम्झौता गरिदिनुहोस् कारोबार गरिदिनुहोस् कुनै पनि कम्प्लिकेसन कहिले पनि आउँदैन
किनभने आफैमा एकाउन्टेबल हो नि त हेलिकप्टर कम्पनीले त ऊ त अन्तर्राष्ट्रिय सिभिलियसन अर्गनाइजेसनको नीतिबाट अथवा बाट रेगुलेट भएको छ नेपालको सिभिलियसन अथोरिटीको चाहिँ अनियमबाट बाँधिएको छ उसका आफ्ना थुप्रै के अरे ऊहरू छन् मतलब लिमिटेसनहरू छ त्यो लिमिटेसन क्रस गरेर काम गर्न सक्दैन र आफ्नो अर्को मोरल एउटा चाहिँ दायित्वहरू कुराहरू भए होइन र आफ्नो चाहिँ के अरे सुशासनका कुराहरू भए यी सबै कुराहरू र फ्लाइट सेफ्टी हाम्रो प्राइम कन्सर्न हो त्यो फ्लाइट सेफ्टीलाई मेन्टेन गर्न र त्यसलाई इन्हान्समेन्ट गर्ने कुराहरूदेखि लिएर सबै कुराहरू हामी गर्नुपर्ने हुनाले हेलिकप्टर अपरेटरहरूले कहिले पनि त्यो फेक रेस्यु गर्न सक्दैन यो सबैलाई प्रश्न पनि पार्न चाहन्छु र चाहिँ नि म अनुरोध पनि के गर्न चाहन्छु भने विनम्र अनुरोध कि कोही पनि सेवाग्राहीहरू सिधै हेलिकप्टर कम्पनीमा आइदिनुहोस् बिचमा होइन बिचमा आएर हामीलाई तपाईँहरूले सेवा पाउनुलाई पाउनुहोला तर म कतिपय तपाईँहरूले इक्जाम्पल भनौँ बिचमा आएर कति मान्छे बितेका छन् उहाँहरू त्यो बिचको मान्छेले त हेलिकप्टर छान्दै हिँड्छ कुन चाहिँ सस्तो पर्छ छान्दा छान्दा गर्दा मान्छे बितिसक्छ होइन कतिपय अवस्था के भने अब कुनै आफ्नो नजिकको हेलिकप्टर अथवा कुनै आफ्नो बडी कमिसन आउने हेलिकप्टर भयो नि त्यो के अरे हिमालमा भएका बिरामीहरूलाई लुकाएर राखेको छ र पछि चाहिँ उसको हेलिकप्टर आइ आइपुग्दा जान पुग्दा मान्छे बितिसक्छ त्यो त राष्ट्रिय अन्तर्राष्ट्रिय इस्यु बनिने अवस्था बनिसकेको थियो त्यो म अहिले पनि म यसै च्यानलबाट म के अरे अनुरोध पनि गर्छु विनम्र अनुरोध गर्छु सबैलाई कि हेलिकप्टर के अरे कार्यालयमा अथवा हेलिकप्टरको चाहिँ हेलिकप्टर कम्पनीसँग सिधै तपाईँ डाइरेक्टली कारोबार गर्नुहोस् र त्यो किसिमको समस्या कहिले पनि आउँछ एकदम एकदमै राम्रो कुरा भन्नुभयो अब सर यहाँ हुनुहुन्छ आज अब तपाईँले हामीले त तपाईँलाई भनौँ न के अरे उद्धारमा अब वायु सेवासँग जोड्छौँ तर तपाईँ अन्नपूर्ण मिडिया नेटवर्कको अध्यक्ष पनि हुनुहुन्छ र तपाईँ मिडिया पनि अब देखिनुहुन्छ अब देखि धेरै देखिनुहुन्न तर हुनुहुन्छ त आज आइदिनुभयो देखि आज देखिनुभयो धन्यवाद अब यो देशमा अब हाम्रो राजनीति छ अब समाजसेवा छ तर मिडिया भनेको जहिले पनि चौथो अङ्क भन्छौँ हामीहरू तपाईँको विचारमा तपाईँ अध्यक्ष हुनुहुन्छ मिडिया नेपालमा कसरी जानुपर्छ कि हामी अलिकति हेर्दा अलिक कतै कतै ठाउँ ठाउँ ठाउँमा मिडिया बायस भए पनि देखिन्छ तर अन्नपूर्ण चाहिँ सम्पूर्ण मिडिया भनेर आउँछ अगाडि मिडियाको रोल अहिलेको राजनीतिमा अहिलेको देशको विभिन्न कामकाजमा कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँले एज अ चेयरपर्सन म वास्तवमा कुनै रहरले कुनै पेसागत हिसाबले म कहिले पनि मिडियामा छिरेको होइन एउटा परिस्थितिजन्य अवस्था पऱ्यो त्यसमा केही मेरा अग्रजहरू केहीहरूको उहाँको ठुलो भूमिका छ कि मलाई चाहिँ मिडियामा गराउने र म मिडियामा आइसकेपछि मैले के चाहिँ मैले महसुस गरेको छु भने मिडियाको धर्म भनेको हरेक नेपाली जनता हरेक नेपाली पाठक के अरे दर्शक र श्रोताले जे हो त्यो कुराहरू स्पष्ट रूपमा पाउनुपर्छ सुन्न पाउनुपर्छ त्यो उहाँहरूको नैसर्गिक अधिकार हो भन्ने मेरो सोच हुन्छ कतिपय मैले भनेको कुरोले त्यो ठाउँ पाउँछ अर्को पाठ हो तर मेरो सोच चाहिँ त्यो छ त्यसरी नै म गर्वसाथ हुन्छु अन्नपूर्ण मिडिया नेटवर्क इन्डिपेन्डेन्ट मिडिया नेटवर्क हो उसले कसैलाई त्यस्तो किसिमबाट नराम्रोसँग पछाडि पनि लाग्दैन मिसन जर्नलिजम गर्दा पनि गर्दैन र कसैलाई चाहिँ अनावश्यक रूपमा चाहिँ हाइपअप गरेर जान्छ पनि जाँदैन जे छ फ्याक्ट त्यसमा जान्छ त्यसमा गर्वसाथ म तपाईँहरू जस्तो प्रोफेसनल अब हामीसँग सब साथीहरू हुनुहुन्छ तपाईँहरूको जुन अब काम र कर्म म एकदमै गर्व गर्छु र अर्को पाटो के पनि हुन्छ छ भने प्रविधि भनेको कुरो आफैमा भनौँ एउटा के अरे चुनौती पनि हो अवसर पनि हो र अहिलेको प्रविधि मतलब टेक्नोलोजी इन्हान्समेन्टमा मिडिया जानुपर्छ जस्तो लाग्छ हिजो टेलिभिजन थियो टेलिभिजन के अरे मतलब छ र पहिला टेलिभिजन कुन अवस्था थियो अहिले अब कस्तो आयो अहिले अब चाहिँ हामी एचडी पहिलो नेपालको हौँ अब 4K भन्छौँ भोलि 8Kमा जाने अब हामी नै 8Kमा हाम्रो न्युज च्यानल हामी 8Kमा जाँदैछ यी सब कुराहरू आफ्ना मतलब चाहिँ त्योभन्दा एडभान्स हामी जान खोज्दैछौँ यी कुराहरू प्रविधिले त्यसरी नै लाने हो र त्यसपछि यी कुराहरू प्रविधिसँग चाहिँ हामी मेल खाएर जानुपर्छ जस्तो लाग्छ हामीले पनि त्यही गन्तव्य त्यसरी नै जाने सोच बनाएका छौँ क्याप्टन साहब अब यो भनौँ न जङ्गलको फायर फाइटिङ सँगसँगै अरू फायर फाइटिङमा पनि यहाँको भनौँ न मिडियामा यसो कुराहरू आइरह हुन्छ कि यहाँ अलिकति राजनीतिक रूपमा पनि अलिकति
चासो राख्नुहुन्छ र यसमा अलिकति यहाँको इन्भल्भमेन्टहरू छ भने छ आइरहेको हुन्छ कुराहरू यो चाहिँ एउटा आम नागरिकको रूपमा चासो हो कि यहाँको अहिलेको यो भनौँ न बाह्र बुझे सम्झौतादेखि लिएर यो अहिले भनौँ यो यो एमालेसको सबै कुरा अहिले अनिश्चित अनिलको अवस्थामा यहाँको यो स्वाभाविक रूपमा इन्ट्रेस्ट हो यो के हो यसलाई यहाँले कसरी यसले हेर्नु भएको छ अहिलेको अवस्था र यसमा यहाँको के छ यसमा यहाँको विचार के छ यसमा हजुरजी म एकदम तलबाट आएको मान्छे हेर्नुहोस् म गरिब परिवारको मान्छे मैले गाउँ राम्रोसँग चिनेको छु र हाम्रो वस्तुस्थिति हाम्रो अवस्था र नेपालको अवस्था राम्रो चिनेको छु र सँगसँगै अर्को पाठ के भयो भने म जसरी के अरे जनयुद्ध भनौँ तत्कालीन अवस्थाको राजनीतिक यो लवजको बारेमा नजाउँ त्यतिखेरको जुन इन्सर्जेन्सी थियो इन्सर्जेन्सीको बेलामा म सायद नेपालमा त्यो इन्सर्जेन्सीको साक्षात्कार साथी मध्येमा सायद एक त नवरम्बरमा आउँछु होला त्यति गर्दै गर्दा के भने इन्सर्जेन्सीले देश कसरी कुन अवस्था पुगेको थियो कसरी दग्ध अवस्था थियो र हामी पनि मान्छे हुँ र भन्ने अवस्थामा थियौँ हामी र मान्छेहरूको चाहिँ नि वस्तुस्थिति उहाँहरूको लिभिङ तौर तरिका स्टाइल होइन यी सबै कुरा गर्ने मान्छेबाट चाहिँ हामी पृथक अवस्थामा पुगिसकेको र पाषाण युगमा पुगिसकेको जस्तो अवस्था थियो त्यो अवस्थामा मैले त्यो काम गर्ने र मेरो टिमले त्यो काम गर्ने मौका पायो र त्यतिखेर चाहिँ कतिपय अवस्थामा के अरे वाइफको काख के अरे चाहिँ भाग्दै गरेको प्रहरी गएर चाहिँ वाइफको काखमा छिर्दाखेरि तिनीहरू उसको चाहिँ उसलाई मारिनु कतिपय अवस्थामा तपाईँको चाहिँ नि कतिपय यस कुरा याद भयो कतिको बाउको अगाडि छोराछोरी मार्नु छोराछोरी बाउ अगाडि बाउ मार्नु यो विगत त तपाईँहरूले बुझि नै हाल्नु भएको छ सायद अहिलेको जेनेरेसनलाई यो कथा छ होइन र यो गर्ने क्रममा के भने मैले हरेक नेपालको चाहिँ हरेक जियोग्राफी अथवा भूगोलमा पुग्ने मौका पाएँ र हरेक सभ्यतासँग सभ्यता भनौँ एक किसिमको चाहिँ त्यहाँको रहनसँग रीतिरिवाज छ अलिकति साक्षात्कार हुने मौका पाएँ भनेपछि त्यसबाट मलाई के भयो भने कि नेपाल त हामी काठमाडौँ विराटनगर भैरव पोखरा त मात्र होइन होइन नेपाल त त्यहाँ छ जहाँ चाहिँ अझ पनि मानव सभ्यताको बारेमा प्रश्न गरिरहेछ कहाँनिर मानव सभ्यता भन्न खोजिरहेको अवस्था छ 17th century चाहिँ जुन लाइफ बिताइरहेको छन् कतिपय हाम्रै नेपालका कति ठाउँहरूमा बहुपतीय सिस्टम होइन अब सानो सानो बच्चाहरू चाहिँ अब के अरे बच्चीहरू चाहिँ के अरे प्रेग्नेन्ट भएर चाहिँ व्यवहारिक अवस्था यी सबै अवस्था थियो त्यतिखेर अहिले नहोला अहिले त म त्यतिखेर कुरा हुन्छ आज 20 वर्ष अगाडि कुरा अलमोस्ट 15-20 अगाडि र त्यसपछि त्यो अवस्थाबाट चाहिँ गर्दै गएपछि नेपालमा राजनीतिक स्थिरता राजनीतिक व्यक्तित्व र सही रूपमा आयो भने त्यो व्यक्ति र त्यो के अरे चाहिँ त्यो चाहिँ राजनीतिक शक्तिले पक्कै पनि देशमा एक किसिमको ठुलो परिवर्तन ल्याउँछ र संसारमै सबभन्दा ब्युटिफुल मुलुक सुन्दर मुलुक नेपाल हो त्यसलाई चाहिँ यो यसको सुन्दरतामा हामीले हरेक एभ्री नागरिक चाहिँ नि सम्पन्न हुन्छन् समृद्धि चाहिँ पाउँछन् र समृद्धिमा समृद्धि हुन्छ भन्ने किसिमको सोचका साथ मैले चाहिँ राजनीतिक उसमा चाहिँ नि चासो बढ्ने सुहाएको हो म एउटा नागरिक हुँ नागरिक हिसाबले मैले चासो बढ्ने सुहाएको र पनि म के भने म नेताहरूसँग विशेषतः अलिकति क्रिटिकली नै कुरा गर्छु र मैले नेताहरूसँग कुनै बेनिफिट कसैसँग लिएको पनि छैन म क्रिटिकली नै प्रस्तुत हुन्छु उहाँहरूलाई किनभने मलाई त्यो थाहा छ र उहाँहरू पनि मैले जति कुरा गरेको नेताजीहरू हुनुहुन्छ उहाँहरू कुरा हुन्छ उहाँहरूले पनि आफूलाई एकदम आत्मसाथ साथ भन्नुहुन्छ र उहाँहरू पनि त्यस्तो किसिमको नेगेटिभ र चाहिँ मैले भनेको कुराहरू र उहाँले भनेको कुराहरू एक किसिमको त्यति फरक राख्दैन कि देश विकास गर्ने हो जनताहरूको समृद्धि ल्याउने हो यही नै कुरा हो त्यसको लागि चाहिँ नि म भनौँ अलिकति चासो हुनु सुहाएको पनि हो त्यति भन्नु सर अब जाने बेला हुनलाई अब समय यस्तो छिटो दौड्छ अहिले सरले कुरा गरुन्जेल तपाईँले कुरा गरुन्जेल हामी एउटा फोटो राखेको थियौँ अघि त्यसमा देशका शीर्ष नेताहरू सहितको फोटो थियो हाम्रो अहिले सर कुरा गर्दा गर्दा हामी राखेका थियौँ र फेरि राखिरहेको छ सर स्क्रिनमा जाँदा जाँदै यो फोटो कुनको सन्दर्भमा खिचिएको थियो यसो हामीलाई यसो बुझाइदिनु न छोट गरेर यो फोटो मलाई लाग्छ देख्छु बाबुराम भट्टराई देख्छु ओलीजी देख्छु प्रचण्डजी देख्छु म यहाँ
यो स्वरबुद्धि को एउटा स्वरबुद्धि सहमति को एउटा चाहिँ नि दस्तावेज बन्यो त्यो दस्तावेजले मलाई लाग्छ संविधान निम्त अथवा संविधान दियो नेपालमा त्यसमा अहिले सामान्य प्रामाणिकज्यू केपी ओली प्रचण्ड बाबुराम पूर्व प्रामाणिकज्यूहरू र चाहिँ नि पूर्व उप प्रामाणिकज्यू विजय गधारको फोटो हुनुहुन्छ अरू नेताज्यू भएको पनि थियो होला यो मैले अब तपाईँले यो पाउनु भएछ मैले अब यो नर्मली यसमा यो चाहिँ कस्तो भने एक किसिमको उहाँहरूको बिचमा एक किसिमको राजनीतिक एउटा त रहन्छ त्यो किसिमको चाहिँ डिफ्रेन्सेस भएको बेलामा हामी एक किसिमको सँगै बस्ने अवस्था मैले जुटाउन सफल भएको थिएँ त्यति मात्रै कुरा हो र चाहिँ अब यसपछि मैले तपाईँलाई भन्नु पनि पर्यो त्यसकै सिलसिलामा एउटा पार्टीको पनि जन्म नयाँ पार्टी भनौँ दुईवटा पार्टी जोडिएर पार्टी पनि जोडिएको निरन्तरता हो त्यसमा पनि अब एक किसिमले डाइरेक्टली इन्डाइरेक्टली हामी पनि संलग्न भयौँ होइन र त्यसले के दियो भने एउटा दुई तिहाईको सरकार नेपालको लागि दुई तिहाई सरकार दियो जुन चाहिँ स्ट्रङ र स्थायित्वको लागि काम गर्छ भन्ने कुरा हो र चाहिँ गर्ने क्रम चलिरह्यो र यो चाहिँ नि गर्ने क्रममा चाहिँ नि अहिले नै यही चाहिँ उसमा त्यो दुई तिहाईको सरकारले काम गर्न दिएन यो हामी सबैले बुझ्नुपर्ने कुराहरू दुई तिहाईको सरकारले चाहिँ नि सहज रूपमा काम गर्न पाएन सायद दुई तिहाईको सरकारले काम गर्न पाएको भए हामी धेरै अगाडि पुगि पनि सक्छौँ र अझ पनि अल्मलीको अवस्था चाहिँ छैन र अगाडि बढेकै छौँ त्यसले गर्दा द्वितीयको सरकारलाई के अरे बिगार्न पार्टीभित्रैबाट खेल भयो यसको चाहिँ अब हामी सबै कुरा बुझेकै छौँ त्यो चाहिँ सायद नहुनु पर्थ्यो भन्ने चाहिँ म एउटा नागरिकको हैसियतको एउटा मेरो जिज्ञासा हो र चाहिँ जिरह पनि हो अब हाम्रो जाने बेला भइसकेको छ म खालि एउटा अन्तिम कुरा महत्त्वपूर्ण एउटा कुरा मलाई लागेर मैले राखिहालेँ यहाँलाई यहाँसँग अघि पनि बिहान हाम्रो अलिकति कुराकानी हुँदाखेरिको यहाँले यसैलाई यो राजनीतिक सन्दर्भ अलिकति अगाडि लग्दाखेरि चाहिँ यो हाम्रो बाह्य हस्तक्षेप जहिले पनि हामीले एउटा उदाहरणको रूपमा गलत उदाहरणको रूपमा दिने भन्ने छ अहिले के छ अवस्था बाहिर उदाहरण अथवा बाहिर हस्तक्षेप अथवा बाह्य शक्ति भन्ने जुन जहिले पनि एउटा यो कहाँ कहाँबाट आउँछ नि कुरा यो कुराको चाहिँ यहाँको कस्तो यसको अहिले एनालिसिस के छ यहाँको मैले चाहिँ नि संसद हेर्दाखेरि तपाईँको प्रश्नको हिसाबले खालि बाह्य मात्रै हुँदाखेरि कुनै पनि मुलुकले नेपालको अहित चाहेको अवस्था छैन मेरो चाहिँ नि म नागरिक हैसियतले र तपाईँहरू जस्तो साथीहरूसँग मेरो अब चाहिँ त्यस्तै गरेर कोही विदेशतिरको साथीहरू पनि होलान् उहाँहरूसँग कुराकानी गर्दाखेरि कोही कुन लेभलमा हुनुहुन्छ कुनै कुन लेभलमा हुनुहुन् उहाँहरूसँग कुरा गर्दाखेरि त्यो चाहिँ नेपालप्रति कोही पनि के अरे त्यति नकारात्मक भएको मैले पाएको छैन र अब हामी नै भित्र नै हामी आफैमा नकारात्मक छौँ हाम्रो राजनीतिक के अरे चाहिँ नि खिचातानी नै नकारात्मक हो हामी आफैमा ब्लेम लाउँछौँ एक अर्को गर्छौँ र मैले यो ब्लेम चाहिँ हामीभित्रकै ब्लेम हो बाहिर कसैको पनि हामीप्रति नेगेटिभ भएको मैले पाएको छैन जसरी मैले जुन हिसाबले बाहिर जुन साथीहरूसँग अथवा मेरा के अरे नजिकका मान्छेहरूसँग मैले कुरा गर्ने मौका पाउँदाखेरि यो अवस्था मैले कहिले पनि पाइनँ त्यही भएर कुनै चाहिँ हस्तक्षेप बाहिरको छ भन्ने मलाई लाग्दैन क्याप्टन साहब आइदिनु भयो यहाँलाई अब हामीले समय फेरि पनि अब कार्यक्रम त अगाडि बढ्नै पऱ्यो तर यहाँलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ र यहाँलाई हाम्रो कार्यक्रममा गुरुमण नेपालमा आइदिनु भयो आज धेरै धेरै धन्यवाद थ्याङ्क यू थ्याङ्क यू भेरी मच दर्शक थ्याङ्क यू भेरी मच